रेसियो भनेको लङ टर्म डेटमा नोट्स पेबल जोडेर निकालो। तर यो हामीले गर्ने भनेको यसरी यो हामीले यसमा मात्र हेर्दा हुँदैन, हामीले कन्फ्युज हुने गरी गर्ने होइन। टोटल ल्याबिलिटिज भन्नु र टोटल डेट भन्नु एउटै हो। टोटल ल्याबिलिटिज डिभाइडेड टोटल एसेट्समा चाहिँ टोटल ल्याबिलिटिज भनेको लङ टर्म डेट प्लस करेन्ट ल्याबिलिटिज र टोटल डेट भनेको चाहिँ हामीले लङ टर्म डेट रेसियो भनेर गरेर निकाल्दिनुहोस्। जति आउँछ त्यसमा बेस गरेर एनालाइसिस गर्नुहोस्। डेट रेसियो कम आएको राम्रो कि बढी आएको राम्रो त? दुईटै डेटसँग रिलेटेड रेसियो भन्नु त? ठिक्क भएको राम्रो सर। ठिक्क होइन, डेट रेसियो त हामीले अब ठिक्क भनेर कति ठिक्क माने त? हामीले कम्पेयर गर्दाखेरि यसमा 50% भन्दा कम आएको राम्रो भनेको थियौँ है। अब 50% भन्दा कम आएर दुईटा मध्ये जसको कम आउँछ, कम आएको राम्रो बढी आएको नराम्रो। 30% दिएको छ भने त्यो लङ टर्म डेटको हो नि त। हेर्नुहोस् त, अर्को त हामीले टोटल ल्याबिलिटी डिभाइडेड टोटल एसेट्स भनेको छ नि, हजुर त्यो टोटल डेट डिभाइडेड टोटल एसेट्स, त्यो माथिको 30% भनेको लङ टर्म डेट डिभाइडेड टोटल एसेट्स दिएको हो। हैन, यसमा चाहिँ कति आएको राम्रो त सर? लङ टर्म 59% दुईटै डेट रेसियो हामीले कम्पेयर गर्दा जुन चाहिँको डेट रेसियो कम आउँछ त्यो राम्रो। यो दुईटै 50% भन्दा 30 भन्दा बढी आएको नराम्रो भन्ने तरिकाले बुझ्नु न। हामीले त कम्पेयर गर्नुपर्ने हो। इन्डस्ट्रीको यहाँ रेसियो दिएको छ नि, इन्डस्ट्रीसँग गर्ने हो कि 50%सँग कम्पेयर गर्ने हो त नि सर? हामीले इन्टरनल इभ्यालुएसन गर्नको लागि चाहिँ कुनै पनि कम्पनीको रेसियो डेट रेसियो 50% भन्दा कम आएको राम्रो हो भन्छौँ, बुझ्नुभयो? तर अहिले हामीले डिसिसन दिँदा कम्पेयर केसँग गर्छौँ? इन्डस्ट्री। हामीले गर्ने कम्पेयर भनेको इन्डस्ट्री भन्दा हामी स्ट्रङ छौँ कि विक छौँ भन्ने कुरा हो। हामीले त्यसरी डिसिसन दिने हो। हामी इन्डस्ट्री भन्दा चाहिँ हाम्रो इन्डस्ट्रीको एभरेज भन्दा चाहिँ हाम्रो कम्पनी विक छ कि के छैन भन्ने कुरा हेर्ने हो। बुझ्नुभयो नि? त्यो तपाईँले सच्याउनुहोस् त। त्यो टोटल डेट डिभाइडेड टोटल एसेट्स भन्ने ठाउँमा लङ टर्म डेट डिभाइडेड टोटल एसेट्स गर्नु त। लङ टर्म डेट डिभाइडेड टोटल एसेट्स गर्नु त भनेको अर्को दि सर, अर्को त टोटल डेट डिभाइडेड टोटल एसेट्स हो। टोटल ल्याबिलिटी डिभाइडेड टोटल एसेट्स भनेको त्यो डेट दियो, तर त्यसलाई दिनुपर्ने लङ टर्म डेट भनेर सोध्नु पर्ने, डेट रेसियो भनेर सोध्नु क्या। त्यसपछि जाउँ। अब यही सँगै सिमिलर क्वेसन सकौँ न। मैले 18, 19, 20 हेर्नु भनेको थिएँ होइन? 19 को सेम छ हेर्नुहोस्। 19 को क्वेसनमा केही फरक छैन, सेम छ। र हामीलाई भन्यो इन्डस्ट्री एभरेज रेसियो हेभ बिन कन्स्ट्रक्ट फर द पास्ट 4 years बेस्ड योर अन योर इन ब्यालेन्स सिट फिगर एजुम 365 डेज इन अ इयर भनेर हामीलाई हेर्नु त। क्वेसन नम्बर 19 मा पनि इन्डस्ट्रीको रेसियो दिएको छ। क्वेसन नम्बर 19 मा पनि इन्डस्ट्रीको रेसियो दिएको छ हैन? हो, यो झन् क्वेसन नम्बर 18 मा 19 18 मा त बट डिसिसन पनि सोधेको थियो, 19 मा डिसिसन पनि छैन। हो, हाम्रो जुन इन्डस्ट्रीको रेसियो दिएको छ हाम्रो कम्पनीको पनि त्यही रेसियो निकाल्नु पर्यो। सकिन्छ निकाल्न? डिसिजन सोधेहा सर माथि नै। माथि सोधेछ? हजुर। म तल हेरेको जति माथि हेर्छु। द जस्मिन कर्पोरेसन फोरकास्ट 2014 फाइनान्शियल स्टेटमेन्ट फलो the along with the some industry average ratio calculated to their forecast ratio compare then with the industry and Jasmine corporation forecast the balance sheet. कम्पेयर पनि गर भनेको छ। अघि हामीले 19 मा गरे जस्तै कम्पेयर गर भनेको छ। सकिन्छ हैन कम्पेयर गर्न? यो तपाईहरु गर्नुस् है। गर्नु भएन भने तपाईहरुलाई आउँदैन। मैले भनिरहेको छु, मैले त कति भन्नु यहाँ बसेर। मैले तपाईहरुलाई त एउटा गर्नुस्, म सपोर्ट गर्छु, हेल्प गर्छु भने तपाईहरुले गर्नुभयो भने त मलाई थाहा हुँदैन। गर्नुभयो भने सोध्नुभयो भने थाहा हुन्छ। यो नगरेछ भने यहाँ सुन्दा आउँछ जस्तो लाग्छ, इजी जस्तो लाग्छ, गर्दाखेरि कन्फ्युज हुन सक्छ। त्यही भएर न्यूमेरिकल भनेको जति बढी प्र्याक्टिस गर्नुभयो त्यति नै बेनिफिट हुने हो। गर्नुस्। सर त्यसमा त्यो प्राइस टु क्याश फ्लो भनेको छ नि? हो, प्राइस भनेको मार्केट प्राइस है।
प्राइस भनेको कुन प्राइस? मार्केट प्राइस सर। मार्केट प्राइस। अब हामीलाई प्राइस भनेको मार्केट प्राइस भनेको क्याश फ्लो दिएको छ कि छैन? त्यो क्याश फ्लो त्यसमा दिएको छैन रहेछ सर, त्यही भएर। अरू इन्फर्मेसन क्याश फ्लोसँग केही दिएको छ कि? एसेट्स, क्याश, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, टोटल फिक्स, टोटल करेन्ट लायबिलिटी, नोट्स पेबल, इक्वल्स उयोहरू दिएको छ हैन? प्राइस टु क्याश भनेको 2 भन्दा अगाडिकोलाई माथि, 2 भन्दा पछाडिकोलाई तल राखिन्छ। त्यसमा त प्रब्लमै भयो नि तपाईहरुलाई। हामीले कहीँ पनि दिएको छैन, क्याश फ्लोको रेशियो नै दिएको छैन। त्यसमा क्याश फ्लोको रेशियो नै देखिन सर, त्यही भएर। हेर्दैछु। यसमा तपाईहरुको यो फरेन राइटरको बुक अनुसार हैन, यो टाइप मिस्टेक भएको लेख्नुस् त। त्यो उसमा नोट्समा क्याश लेख्नु त। क्याश फ्लो पर शेयर इज इक्वल टु क्याश फ्लो पर शेयर इज इक्वल टु क्याश फ्लो पर शेयर इज इक्वल टु रुपीज 11.63। त्यो हामीले पर शेयर डाटा दिएको छ नि, ईपीएस, क्याश डिभिडेन्ड, पी रेशियो, मार्केट प्राइस, नम्बर अफ शेयर आउटस्ट्यान्डिङ दिएको छ नि। ती हामीले लेख्नुस्। क्याश फ्लो पर छुटाएको रहेछ फरेन राइटर अनुसार। क्याश फ्लो पर शेयर इज इक्वल टु रुपीज 11.63। अब कुनै प्रब्लम छ? त्यस्तो कुनै छुटेको छ? अरु त छैन सर। यहाँ पनि त्यो डेट टु एसेट्स रेशियो भनेको लङ टर्म डेट टु टोटल एसेट्स रेशियो है। अब क्वेशन नम्बर 20 यो सिमिलर जाउँ अनि अगाडि जाउँला। फेरि अगाडिको एउटा पेज छोडेको छु मैले। क्वेशन नम्बर 20 मा पनि हेर्नु त, ब्यालेन्स सिट दिएको छ हैन? हजुर सर यो क्याश फ्लो पर शेयर चाहिँ 11.63 हजुरले कसरी गर्नु भएको? यो फरेन राइटर ओरिजिनल बुकमा 11.63 क्याश फ्लो पर शेयर दिएको छ, बुझ्नुभयो? यहाँ टाइप प्रिन्ट मिस्टेक भएर यहाँ दिएको छैन, छुटेको छ। त्यही भएर मैले तपाईँ ए हुन्छ सर। क्वेशन नम्बर 20 हेर्नुस् त। इनको हामीले ब्यालेन्स सिट दिएको छ है। यस सर। यहाँ हेर्नुस्, म फेरि बुझाइदिन्छु है। क्याश रिसिभेबल इन्भेन्ट्री भनेको करेन्ट एसेट्स भित्र पर्ने आइटम हुन्। अकाउन्ट्स पेबल, नोट्स पेबल र करेन्ट लायबिलिटीज भनेको करेन्ट लायबिलिटीज भित्र पर्ने आइटम हुन्। र लङ टर्म डेट दियो र कमन इक्विटी दियो। त्यसैगरी हामीलाई ब्यालेन्स सिट दिएको छ र हामीलाई एभरेज कम्पनीको नम्बर अफ शेयर, इन्कम स्टेटमेन्ट भन्दा मुनि एभरेज कम्पनीको नम्बर अफ शेयर 10,000 दिएको छ र मार्केट प्राइस पर शेयर रुपीज 100 दिएको छ। डिभिडेन्ड पर शेयर रुपीज कति दिएको छ? कति दिएको छ डिभिडेन्ड पर शेयर? 100 दिएको छ सर। 100 दिएको छ हो। अनि हामीले त्यसरी नै एभरेज कम्पनी र इन्डस्ट्रीको नर्म्सको रेशियोहरु दिएको छ। हामीले निकाल्नु पर्ने कुन कम्पनीको रेशियो भन्नुस् त? एभरेज कम्पनी।
एभरेजको अनि त्यसरी मैले अघि बनाएको थिएँ टेबल बनाएर स्ट्रेन्थ छ कि विक छ र समराइज गर्ने यो रेसियो चाहिँ हाम्रो कम्पनीको राम्रो छ, यो कम्पनी चाहिँ हाम्रो कम्पनीको विक छ, यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ भनेर सानो सजेसन जस्तो दिने हो। र हेर्नु तपाईलाई सोध्ने यस्तो हो, केसमा पनि हेर्नु त सेम क्वेसन छ कि छैन। तर अहिले मैले तपाईलाई केसतिर गइन, त्यो 17, 18, 19, 20 गर्नुभयो भने केसको आफै गर्न सक्नुहुन्छ। अहिले केसमा मैले धेरै वर्णन गरिन, तपाईलाई धेरै त्यो वर्णन पनि दिन मैले एकैचोटि धेरै फेरि मैले जबरजस्ती गर्न लगाएर पनि भएन। बिस्तारै यो च्याप्टर अलिकति गाह्रो छ, यो भन्दा पछाडिको त मैले प्रत्येक थ्योरी पढाउँछु, फर्मुला लेखाउँछु, त्यसको इक्जाम्पल गराउँछु अनि मात्र बुकमा जान्छु। यो रेसियोमा चाहिँ इक्जाम्पल अब के गराउने भन्ने कुराले मात्र इक्जाम्पल नगराएको हो। यो भन्दा पछाडिको हरेक च्याप्टरमा म तपाईलाई अगाडि थ्योरीमा इक्जाम्पल गराउँछु। अहिले तपाईहरुले अब मैले भने अनुसार 19, 20, 18, 19, 20 गर्ने भयो। अब त्यो भन्दा अगाडि हामीले 14 नम्बरसम्म गरेका थियौं हो। तपाईहरु 15 नम्बर कसैले गर्नु भएको छ? सर यो क्वेशन नम्बर 19 को टोटल इक्विटी निकाल्ने कसरी हो सर? टोटल इक्विटी दिएकै छ हेर्न, कमन इक्विटी भने एउटै मात्र त आइटम छ टोटल इक्विटीमा। सो त्यो आन्सर मिल्दैन रहेछ, त्यही भएर अब हाम्रो टोटल एसेट्स पनि सेम छ अनि इक्विटी पनि सेम छ नि त, अनि आन्सर डिफरेन्ट। क्या छ टोटल एसेट्स? टोटल एसेट्स भनेको तपाईको 42,75,000 छ हो। क्वेशन नम्बर 19 को सर 19 को मा म 19 हेर्दै छु, म 18 हेर्दै छु। 19 मा ब्यालेन्स शीट दिएको छ हैन। टोटल एसेट्स कति छ भन्नु त 19 मा? टोटल एसेट्स 18,036 सरी 18,36,000 अनि कमन इक्विटी इक्वल टु कमन स्टक प्लस रिटेन अर्निङ हुन्छ। टोटल इक्विटी इक्वल टु हेर्दा इक्विटीमा दुईटा छ, कमन स्टक र के छ? रिटेन अर्निङ छ। रिटेन अर्निङ। तपाईले यो दुई तपाईले टोटल ल्याबिलिटी एन्ड इक्विटी जुन तपाईले भन्नुभयो नि एसेट्स इक्वल टु इक्विटी छ भनेर, त्यो टोटल ल्याबिलिटी एन्ड इक्विटीमा त इक्विटी मात्र होइन नि त, एसेट्स त्यहाँ ल्याबिलिटीज पनि छ। ल्याबिलिटीज भनेको टोटल ल्याबिलिटीज पनि छ, त्यही भएर हामीलाई टोटल इक्विटी भनेको कमन स्टक प्लस रिटेन अर्निङ मात्रै हो। तपाईलाई इक्विटीमा पर्ने जेनरल दिने तपाईलाई त्यही कमन स्टक र रिटेन अर्निङ हो। त्यो बाहेक दियो भने रिजर्भ एन्ड सरप्लस देला। रिजर्भ एन्ड सरप्लस भनेको पनि हाम्रो के पर्छ भन्दा कमन इक्विटी भित्र पर्ने हो, तर तपाईलाई दिने भनेको कमन स्टक र रिटेन अर्निङ मात्र दिन्छ। कमन स्टक यदि रिटेन अर्निङ दिएन भने कमन स्टक मात्र हुन्छ इक्विटी, रिटेन अर्निङ दियो भने कमन स्टक प्लस रिटेन अर्निङ गरेर टोटल इक्विटी निकाल्छौं। अब सक्नुहुन्छ? सक्छु सर। ल अब यो बिस्तारै बरु धेरै ढिलो गरेर बिस्तारै जाउँ, एउटा यो बुझाउँ। बुझ्नु भने गाह्रो छैन, सजिलो छ। क्वेशन नम्बर 15 हेर्नुस् त, यो दिमाग लगाउनु पर्ने हो। क्वेशन नम्बर 15 मा 15 हेर्नुस् त, जसले यहाँ 15 निकाल्दा 15 मात्र रेसियोमा हामीले विचार गर्नुपर्छ के भन्दा निकाल्न खोजेको के हो र त्योसँग रिलेटेड फर्मुलाहरू के छन्। भयभरको फर्मुलामा भेरिएबलहरू हालेर युज गर्दै जाने अटोमेटिक निक्लि जान्छ। अब मैले तपाईलाई बुझाउन खोजेको हेर्नुस् है, क्वेशन नम्बर 15 मा हामीले कुन कुन रेशियो दिएको छ क्वेशनमा हेर्नुस् त। फिफ्टिन गर्नु भने 16 र 17 आफै सक्नुहुन्छ, त्यही भएर मैले 15 बुझाउन खोज्दैछु। क्वेशन नम्बर 15 मा हामीले कुन कुन रेशियो दिएको छ? टोटल एसेट्स टर्नओभर दिएको छ हो, हेर्नुस् है, ध्यान दिएर सुन्नुस्। टोटल एसेट्स टर्नओभर रेशियो दियो। अर्को कुन दिएको छ? टोटल लायबिलिटी टु एसेट्स रेशियो। हैन, ग्रोस प्रॉफिट मार्जिन रेशियो पनि त दिएको छ नि, छ कि छैन? छ। सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड गर्यो भने ग्रोस प्रॉफिट आउँछ भनेर उसले फर्ममा दिएको ग्रोस प्रॉफिट मार्जिन दियो। सुन्नुस् है ध्यान दिएर, टोटल लायबिलिटीज टु के दियो? एसेट्स रेशियो। टोटल लायबिलिटीज भनेकै टोटल डेट हो। यसमा हामीले टोटल लायबिलिटी टु टोटल के एसेट्स रेशियो दियो। अर्को के दियो? क्विक रेशियो। क्विक रेशियो दियो। त्यसपछि के दियो? डेट सेल्स आउटस्ट्यान्डिङ। भन्नु त क्विक रेशियो पछि हामीले के दियो? डीएसओ। डेट सेल्स आउटस्ट्यान्डिङ डीएसओ दियो। अनि अर्को के दियो? इन्भेन्टरी टर्नओभर रेशियो।
हो अब हेर्नुस् हामीले यहाँ भएका ब्यालेन्स सिटमा भएका हामीले जे खाली छ सबै निकाल्नु पर्ने हो हामीले यहीबाट निकाल्न सुरु गर्छु भन्ने हैन हाम्रो जे निक्लिन्छ त्यही त्यही गरौँ हामीसँग अहिले सम्म तल दिएको इन्फर्मेसनमा के दिएको छ टोटल एसेट्स दिएको छ हैन हेर्नु त मैले तपाईलाई यसरी सिकाएँ वी नो मलाई भन्नुस् त टोटल एसेट्स इज इक्वल टु के हुन्छ टोटल लायबिलिटीज टोटल ल्याबिलिटीज मात्र हुन्छ तपाईहरु अझै झुकिनु टोटल ल्याबिलिटीज भनेको टोटल डेट हो टोटल ल्याबिलिटीज एन्ड के हुन्छ इक्विटी टोटल ल्याबिलिटीज एन्ड इक्विटी हुन्छ भन्नुको अर्थ मलाई भन्नुस् त अब हाम्रो टोटल इक्विटी इक्वल टु कति भयो टोटल ल्याबिलिटी एन्ड इक्विटी इक्वल टु 4 लाख 4 लाख हो 4 लाख यसमा हामीलाई कसैलाई कन्फ्युज छ कि छैन भन्नुस् त मलाई पहिले हैन मलाई छैन हेर्नुस् है ब्यालेन्स सिटको हाम्रो दुईटैको टोटल एमाउन्ट चाहिँ निस्कियो हो अब हेर्नु हामीलाई टोटल एसेट्स दिएको छ भनेपछि माथि टोटल एसेट्स टर्नओभर रेशियो दिएको छ हेर्नुस् त टोटल एसेट्स टर्नओभर रेशियो इक्वल टु फर्मुला के हुन्छ सेल्स डिवाइड बाइ जसलाई कन्फ्युज छ त्यो सार्दै जानुस् है सेल्स डिवाइड बाइ टोटल एसेट्स हुन्छ टोटल एसेट्स टर्नओभर रेशियो हामीलाई कति दिएको छ 1.5 1.5 इज इक्वल टु सेल्स दिएको छ त हामीलाई छैन टोटल एसेट्स दिएको छ यसबाट सेल्स निस्क्यो हैन निस्किन्छ कति भयो त 6 लाख हजुर 6 लाख निस्किन्छ ल मलाई भन्नुस् यसमा कसैलाई कन्फ्युज छ छैन अब हामीले ग्रस प्रॉफिट मार्जिन अथवा ग्रस प्रॉफिट सेल्स को कति पर्सेन्ट भनेको छ 25% 25% अफ कतिको 6 लाख हो अथवा ग्रस प्रॉफिट मार्जिन इक्वल टु ग्रस प्रॉफिट डिवाइडेड सेल्स भनेपछि कति आउँछ यो भन्नुस् त 1,50,000 1,50,000 ल मलाई भन्नु यो ग्रस प्रॉफिट सम्म निकाल्दा कसैलाई कन्फ्युज छ भन्नुस् है कसैलाई कन्फ्युज छ ग्रस प्रॉफिट निकालेको छैन सर बोल्नु न बोल्नु हो छ भने छ भन्नु म फेरि सिकाउँछु रिपिट गर्छु छैन भने मैले यो बुझेँ भने बुझेँ भन्नु बुझिन भने बुझिन भन्नु कस्ट अफ गुड्स सोल्ड अब हेर्नु ग्रस प्रॉफिट निकालेपछि कस्ट अफ गुड्स सोल्ड फर्मुला के हुन्छ सेल्स माइनस ग्रस प्रॉफिट हो यसरी भन्नु भने मलाई पनि पढाउन आनन्द आउँछ तपाईहरु म कराइरहेको हुन्छु एकरो तपाईहरु यहाँ हुनुहुन्छ कि हुन्न कम्ती 2-4 जना मान्छे त चिनौं न मैले पढाएको मध्ये यो चाहिँ पढ्न आएको थियो रेगुलर भन्ने पछि फिजिकल क्लास भयो भने मैले गर्ने त्यसरी नै हो तपाईहरुलाई अब हेर्नुस् सेल्स कति राख्ने भन्नुस् त होला माइनस हामीले ग्रस प्रॉफिट कति निकाल्यौं 4,50,000 हाम्रो के आयो हेर्नुस् अब यहाँ के भरियो अहिलेसम्म निकाल्दा सेल्स भरियो हैन माथि सेल्स निकाल भनेको नि सेल्स भरियो है सेल्स हजुर कस्ट अफ गुड्स सोल्ड भरियो हैन अब हेर्नु एक अब यहाँ हामीले के भर्नुपर्छ क्याश भर्नुपर्छ अकाउन्ट रिसिभेबल भर्नुपर्छ इन्भेन्टरी फिक्स एसेट्स यिनीहरु अब हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्यौं भने मलाई भन्नुस् त इन्भेन्टरी टर्नओभर रेशियोको फर्मुला के हुन्छ सेल्स प्राइस डिवाइड बाइ इन्भेन्टरी COGS डिवाइड बाइ इन्भेन्टरी हुन्छ इन्भेन्टरी टर्नओभर रेशियो कति दिएको छ हामीलाई क्वेशनले इन्भेन्टरी टर्नओभर रेशियो कति दिएको छ हेर्नुस् त 3.75 डिवाइड बाइ इन्भेन्टरी यसबाट इन्भेन्टरी निस्किन्छ
चार्दै गर्नु फास्ट भयो भने फास्ट भयो भन्नु है फास्ट त के हुन्छ टाइप गरेर गरेको कुरा म भन्दा बरु हजुर लेख्दा टाइप गरेर जान दिलाउँछ इन्भेन्ट्री हेर्नुस् इन्भेन्ट्री कति आउँछ 15 लाख कति 15 लाख कस्तो बुझिन इन्भेन्ट्री कति आउँछ भन्नुभयो 15 लाख 15 लाख कहाँ आउँछ इन्भेन्ट्री भएको 4,50,000 डिभाइड बाइ 8.75 गर्नु न इन्टु गरेर चाहिँ 20,000 इन्भेन्ट्री निकाल्नु भयो हेर्नु अब यो सेल्स निक्लिसकेपछि हामीले डिएसओ दिएको छैन क्वेशनले डिएसओ इक्वल टु के हुन्छ फर्मुला टेबल रिसिभेबल इन्टु 365 अपन अकाउन्ट रिसिभेबल इन्टु 365 इन्टु 365 इन्टु डेजिनेट 365 दिएको छैन डेज डिभाइड बाइ के हुन्छ अरे सेल्स हो सेल्स यता आएछ है एसएलएस सेल्स यो मैले डिभाइड यता गरेको ल 1,20,000 अब यसबाट अकाउन्ट रिसिभेबल निकाल्न सक्नुहुन्छ सकिन्छ सर कति आयो भन्नु त कति आउँछ अकाउन्ट रिसिभेबल कति अकाउन्ट रिसिभेबल 60,000 एन्सर दिएको छ कति गर्नु त 60,000 आउँछ कि कति आउँछ $60,000 आएछ आयो होइन अकाउन्ट रिसिभेबल पनि निस्क्यो हेर्नु हामीले के निकाल्दै गयौँ त सेल्स निक्लियो कस्ट अफ गुड्स सोल्ड निक्लियो इन्भेन्ट्री निक्लियो अकाउन्ट रिसिभेबल निक्लियो अब हेर्नुस् हामीलाई करेन्ट ल्याबिलिटिज भनेको कति दिएको छ क्वेशनले करेन्ट ल्याबिलिटिजमा कतिवटा आइटम छ हेर्नु त ल्याबिलिटिज ब्यालेन्स सिटको ल्याबिलिटी साइडमा हेर्नु त सर मैले गर्दा त 40,000 आयो केमा मिलेन अकाउन्ट तपाईले डेज इन इयर कति राख्नु पर्यो डेज इन इयरले असर गर्ला नि त 1000 नै हो हजुर 365 गर्नु त कसरी डिएसओ दिएको छ ए भयो सर हेर्नुस् है अब अकाउन्ट रिसिभेबल निकाल्नु अब इन्भेन्ट्री निकाल्न मलाई भन्नुस् त ब्यालेन्स सिट हेरेर हामीलाई करेन्ट ल्याबिलिटिजमा कुन कुन आइटम पर्छ ब्यालेन्स सिटमा दिएको ब्यालेन्स सिट हेरेर भन्नुस् त अकाउन्ट्स पेबल त्यो मात्रै हो अरु त छैन छ त करेन्ट ल्याबिलिटी इक्वल टु हाम्रो के रहेछ अकाउन्ट्स पेबल हो अब हामीले क्वेशनले अकाउन्ट्स पेबल दिएको छ त छैन निकाल्नु पर्छ तर पहिले हेर्नुस् अकाउन्ट्स पेबल कसरी निकाल्ने भन्ने कुरामा माथि हेर्नु त टोटल ल्याबिलिटी डिभाइड बाइ टोटल एसेट्स रेशियो दिएको छ सर टोटल ल्याबिलिटिज भनेकै टोटल डेब्ट है म भनिरहेको छु टोटल ल्याबिलिटिज टु टोटल एसेट्स रेशियो दियो भन्नुस् त यसको फर्मुला 2 भन्दा अगाडिकोलाई कहाँ राख्ने तल राख्नु ल्याबिलिटिज डिभाइड बाइ के हुन्छ भन्दाखेरि यसको एसेट्स हुन्छ ल भन्नुस् कति आउँछ यो टोटल ल्याबिलिटिज कति आउँछ यसबाट भन्नुस् त $1,60,000 हो 4 लाखको 40 गर्नु न कति आउँछ 40% भनेको छ नि 4 चौको 1,60,000 कति आउँछ होला यहाँ हेर्नु न म गरेर देखाइदिन्छु त तपाईहरु झुक्किनु भो यहाँ हेर्नुस् टोटल ल्याबिलिटी टु टोटल एसेट्स भनेको 0.40% भनेको 0.40 दियो हो इक्वल टु LIABILITIES ल्याबिलिटीज डिभाइड बाइ यो कति छ 4 लाख हो हाम्रो टोटल एसेट्स हो
टोटल ल्याबिलिटी कति 1,60,000 1,60,000 16 भनेपछि 1,60,000 ल भन्नुहोस् टोटल ल्याबिलिटी इक्वल टु के हुन्छ र के जोडेर टोटल ल्याबिलिटी आउँछ अरे 9 यसमा त जे आउँछ निकाल्दै जाने फर्मुला लाउँदै जाने हो निकाल्दै जाने अरु केही उपाय छैन यसमा दि टोटल ल्याबिलिटी इक्वल टु लङ टर्म डेब्ट प्लस के हुन्छ इक्विटी इक्विटी ल्याबिलिटी भित्र पर्दैन लङ टर्म डेब्ट प्लस करेन्ट ल्याबिलिटी टोटल यहाँ म तपाईलाई अझै पनि बुझाइन्छु टोटल ल्याबिलिटीज भन्नु र ब्राकेटमा टोटल डेब्ट भन्नु एउटै हो लु भन्नुस् अब के पर्छ लङ टर्म डेब्ट प्लस करेन्ट ल्याबिलिटी हैन हो करेन्ट ल्याबिलिटी भनेको यहाँ एउटा के छ अकाउन्ट पेबल अकाउन्ट्स पेबल भनेको टोटल ल्याबिलिटी हामीले निकाल्यौं 1,60,000 इज इक्वल टु लङ टर्म डेब्ट क्वेशनले कति दिएको छ 50,000 प्लस करेन्ट ल्याबिलिटी भनेको यहाँ हाम्रो के छ अकाउन्ट्स पेबल छ लु भन्नुस् त अकाउन्ट्स पेबल कति आयो अब 1,10,000 1,10,000 आयो अकाउन्ट्स पेबल निकाल्यौं अब माथि हामीले कुन रेशियो युज गर्दै छौं हेर्नु है हामीले टोटल एसेट्स टर्नओभर रेशियो युज गर्यौं ग्रस प्रॉफिट मार्जिन रेशियो युज गर्यौं टोटल ल्याबिलिटी टु एसेट रेशियो युज गर्यौं डीएसओ युज गर्यौं इन्वेन्टरी टर्नओभर रेशियो युज गर्यौं अब के बाँकी र युज गर्न क्विक रेशियो के हुन्छ क्विक रेशियो इक्वल टु फर्मुला क्विक एसिड अपन करेन्ट ल्याबिलिटीज ल भन्नुस् क्विक रेशियो हामीलाई कति दिएको छ क्वेशनले 0.80 क्विक एसेट्स थाहा छैन मलाई ल क्विक एसेट्स निकाल्नु हेर्नुस् है डिभाइड बाइ करेन्ट ल्याबिलिटी कति निकाल्नु भयो 1,10,000 1,10,000 लु भन्नुस् त क्विक एसेट्स इक्वल टु कति आउने भयो 88,000 1,10,000 डिभाइड बाइ 0.80 कति हुन्छ 88,000 88,000 ल मलाई भन्नुस् त क्विक एसेट्स इक्वल टु फर्मुला के हुन्छ अब करेन्ट एसेट्स माइनस इन्भेन्टरी अनि मैले त्यो बाहेक पनि अर्को एउटा भनेको थिएँ नि मैले के भनेको थिएँ यहाँ हेर्नु त करेन्ट एसेट्समा के भित्र पर्छ भन्नु त क्याश अकाउन्ट रिसिभेबल इन्भेन्टरी हो मैले तपाईलाई एउटा कुरा भनेको थिएँ करेन्ट एसेट्सबाट इन्भेन्टरी घटाउनु र इन्भेन्टरी बाहेकको करेन्ट एसेट्स जोड्दा पनि आउँछ भनेको थिएँ नि क्याश र अकाउन्ट रिसिभेबल जोड्नु सर हो क्याश मैले ल्याइदिएको थिएँ क्याश प्लस अकाउन्ट रिसिभेबल लु भन्नु क्विक एसेट्स निकाल्नु भएको छ 88,000 इज इक्वल टु क्याश तपाईहरुलाई थाहा छैन हजुर अकाउन्ट रिसिभेबल निकाल्नु भएको क्याश कति आयो हजुर अनि म त अकाउन्ट रिसिभेबल त करेन्ट एसेट्स जस्तै लाग्छ त अकाउन्ट रिसिभेबल करेन्ट एसेट्स त हो नि अनि हजुरले त यहाँ क्विक एसेट्स लेख्नु भएको छ त ए प्रभु तपाई झुक्किनु भयो यहाँ हेर्नुस् करेन्ट एसेट्स र क्विक एसेट्समा मलाई फरक के छ इन्भेन्टरीको मात्र फरक हो के हैन लु तपाईलाई म सिकाइन्छु ल छोड्दिनुस् तपाईले यसरी गाह्रो भयो भन्नुहुन्छ भने ल क्विक एसेट्स इक्वल टु तपाईले पढे अनुसार फर्मुला के हुन्छ भन्नु त करेन्ट एसेट्स माइनस इन्भेन्टरी करेन्ट एसेट्स भनेको के छ यहाँ भित्र भन्नुस् त क्याश दिएको छ क्याश प्लस करेन्ट एसेट्स के पर्छ भन्नुस् त अकाउन्ट रिसिभेबलहरु पनि पर्छ सबै करेन्ट एसेट्समा चाहिँ हैन रिसिभेबल पर्छ प्लस इन्भेन्टरी पनि पर्छ हो हो यति जोड्यो भने करेन्ट एसेट्स आउँछ हैन यसमा माइनस के गर्ने अरे
इन्भेन्ट्री करेन्ट एसेट्स इन्भेन्ट्री माइनस इन्भेन्ट्री हो इन्भेन्ट्री कट्छ हेर्नु त प्लस माइनस भएपछि गर्छ कि गर्दैन यी गर्नु न इन्भेन्ट्री कति निकाल्नु पर्छ माथि भन्नुहोस् त ल यसैबाट गरौँ 1,20,000 यो भनेको करेन्ट एसेट्स आयो माइनस इन्भेन्ट्री त्यही भएर मैले तपाईहरुलाई एउटा लेखाइ पनि दिएको थिएँ क्विक एसेट्स इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री मात्र नभएर क्याश प्लस अकाउन्ट रिसिभेबल पनि हुन्छ भनेर मैले लेखाइदिएको थिएँ ल कति आउँछ लु भन्नुस् तपाईले नै भने अनुसारबाट सल्भ गर्नुस् ल करेन्ट एसेट्स माइनस इन्भेन्ट्री नै गर्दिए कति हुन्छ त अब हाम्रो क्याश 28,000 28,000 हेर्नु सबै कुरा निक्लिएको छ कि छैन अब के निकाल्न बाँकी छ हेर्नुस् त यहाँ म पढ्दै जान्छु है सेल्स निक्लियो हैन निक्लियो कस्ट अफ गुड्स सोल्ड निक्लियो सर क्याश निकाल्नु भयो निक्लियो अकाउन्ट रिसिभेबल निकाल्नु भयो निकाले इन्भेन्ट्री निस्कियो निकाले सर फिक्स एसेट्स निस्केको छैन तर टोटल एसेट्स निस्कियो हो टोटल एसेट्सबाट भयो भनेको घटाइदियो भने फिक्स एसेट आउँछ आउँछ ब्यालेन्सिङ फिगर यता अकाउन्ट्स पेबल निकाल्नु भयो है अच्छा लङ टर्म डेट निकाल्नु भयो रिटेन अर्निङ दिएको छ टोटल ल्याबरेज एन्ड इक्विटी कति हुन्छ अरे 4 लाख 4 लाख 4 लाख अनि त्यो घटाएपछि कमन इक्विटी आयो आयो सर आयो ल अब यो यसरी सार्नु भयो अब सुन्नुस् तपाईहरु म यहाँ रेकर्डिङ त हुन्छ म सर र बुझाउँछु तपाईको दिमागले कति काम गर्छ त्यो अलिकति यो दिमाग लाउनु पर्छ भएन भने फेरि म बुझाउँला अब एउटा यो मैले सर सर्ती यो यसो गर्ने भन्ने कुरा म बुझाइदिन्छु अनि त्यो अनुसार निकालेर ल्याउनु भएन भने फेरि गर्छौं हामी त्यसमा आत्तिनु पर्दैन 2 दिन बढी जाओस् यो च्याप्टरमा म 2 दिन बढी गएर पनि केही छैन हेर्नुस् म बुझाउँछु त ध्यान दिएर सुन्नुस् क्वेशन नम्बर 16 हामीले के दिएको छ फर्स्टमा 16 मा रेशियो हेर्दै जानुस् त मलाई भन्दै जानुस् त लङ टर्म डेट टु नेट वर्थ हो नेट वर्थ भनेको के हो नेट वर्थ भनेको टोटल इक्विटी हो सुन्नुस् है सबैजना नेट वर्थ भनेकै त्यो मैले नेट वर्थ इज अल्सो नोन एज टोटल इक्विटी पनि भनेछु तपाईहरुलाई ल भन्नुस् त अब यसमा फर्मुला के हुन्छ लङ टर्म डेट टु नेट वर्थ भन्नु भने फर्मुला के हुँदो रहेछ लङ टर्म डेट अपन टोटल इक्विटी हो त्यसपछि सेकेन्ड नम्बरमा के दियो टोटल एसेट्स टर्नओभर रेशियो दियो हैन यसको फर्मुला के हुन्छ टोटल एसेट्स बाइ सेल्स सेल्स बाइ टोटल एसेट्स उल्टो भन्नुभयो ए त्यसपछि एभरेज कलेक्सन पिरियड भन्नु र डीएसओ भन्नु एउटै हो सर यसबाट एभरेज कलेक्सन पिरियडको फर्मुला के हुन्छ अकाउन्ट रिसिभेबल डिवाइडेड सेल्स इन्टु 365 डेज इन इयर अब यहाँ हामीले क्वेशन डेज इन इयर कति दिएको छ छैन भने एजुम गर्ने है 360 दिएको छ डेज इन इयर इन्भेन्ट्री टर्नओभर रेशियो के हुन्छ फर्मुला अपन कस्ट अफ गुड्स सोल्ड अपन इन्भेन्ट्री हो ग्रॉस प्रॉफिट मार्जिन के हुन्छ सेल्स को 10% ग्रॉस प्रॉफिट हो एसिड टेस्ट रेशियो भनेको कुन रेशियो एसिड टेस्ट रेशियो भनेको कुन रेशियो क्विक रेशियो हो अब सुन्नुस् हेर्नु ब्यालेन्स शीट तिर हेर्नु भने सबै खाली छ एसेट तिर सबै खाली हो मैले त्यसपछिको पेजै भेटिन नि त कहाँ गयो भेट्नु भएन साहित्यमा पीएचडी भन्ने पो आयो त 17 भन्दा माथि त यो ब्यालेन्स शीट मात्र छ अरु त छैन त्यही ब्यालेन्स शीटै त चाहिएको नि ब्यालेन्स शीट सबै खाली छैन छ सर 17 भन्दा माथि ब्यालेन्स शीट छ कि छैन छ त्यही ब्यालेन्स शीट खाली ब्यालेन्स शीट त भर्नु पर्ने हो नि ए त्यहाँ अरु स्टेटमेन्टहरु त केही छैन नि छैन छैन ब्यालेन्स शीट 17 भन्दा माथि ब्यालेन्स शीट मात्र हो ब्यालेन्स शीट र 17 को तल एन्सर भनेर दिएको छ ए हजुर ल
ब्यालेन्स सिटमा हेर्नु त एसेट्स तिर कुनै पनि अमाउन्ट दिएको छ? छैन। ल्याबिलिटिज तिर नोट्स पेबल दियो, कति दियो? 1 लाख 1 लाख 1 लाख। सुन्नुस् है, ध्यान दिएर सुन्नुस्, केही छैन, इजी छ। लङ टर्म डेट निकाल्नु पर्ने छ। लङ टर्म डेट दिएको छ? छैन। छैन। कमन स्टक कति दिएको छ? 1 1 लाख लाख रिटेन अर्निङ कति दिएको छ? 1 लाख 1 लाख टोटल इक्विटी कति हुने भयो त? 2 लाख 2 लाख। हेर्नुस् है, यसमा करेन्ट ल्याबिलिटिज भनेको नोट्स पेबल हो, हो अनि टोटल इक्विटी भनेको कमन स्टक प्लस रिटेन अर्निङ गर्दा कति आयो? 2 लाख। ल म पहिलीको फर्स्टमा दिएको रेसियोमा गएँ। फर्स्टमा कुन रेसियो दिएको छ अरे हामीले क्वेसनले हेर्नुस् त। लङ टर्म डेट लङ टर्म डेट टु नेटवर्थ रेसियो दिएको छ। यसको फर्मुला के हुन्छ अरे? लङ टर्म डेट अपन टोटल इक्विटी हो, यसबाट अब तपाईको टोटल इक्विटी दिएको छ, लङ टर्म डेट निस्किन्छ हैन? निस्किन्छ सर। लङ टर्म डेट तपाईको 1 लाख नै आउँछ। हेर्नुस् है, लङ टर्म डेट 1 लाख आउने बित्तिकै अब टोटल ल्याबिलिटिज एन्ड इक्विटी कति हुने भयो? 3 भनेपछि 3 मात्र हुन्छ। लङ टर्म डेट 1 लाख आइसकेपछि टोटल ल्याबिलिटिज एन्ड इक्विटी जोड्नु न, कति हुन्छ? 4 लाख 4 लाख हो, किनकि नोट्स पेबल 1 लाख, तपाईले निकालेको लङ टर्म डेट 1 लाख आउँछ, कमन स्टक 1 लाख, रिटेन अर्निङ 1 लाख जोड्दा कति भयो टोटल ल्याबिलिटिज एन्ड इक्विटी? 4 लाख 4 लाख टोटल। हजुर तपाईले गर्नुस् त, पहिले कन्फ्युज हुने जतिले गर्नुस् त। लङ टर्म डेट टु टोटल इक्विटीको फर्मुला राखेर लङ टर्म डेट निकाल्नु पहिले। ल सर टोटल इक्विटीमा के पर्छ खासमा? सर कहाँ जानुभएछ? यो सकेर जाउँ, तपाईहरुको एकाउन्ट हुँदैन है आज पनि। ए हस् सर। यो एउटा क्वेशन चाहिँ सक्दिनु, अर्को मेरो पनि क्लास छ है। हेर्नुस्, पहिले तपाई लङ टर्म डेट टु नेटवर्थ रेशियोबाट लङ टर्म डेट निकाल्नु कति आउँछ? यो म यहाँ गर्दिन, म तपाईहरुलाई सिकाउँछु, प्र्याक्टिस गराउँछु, त्यही भएर मैले भनेको। कति आउँछ लङ टर्म डेट? सर हजुर, यो टोटल इक्विटी छ नि, यसमा खासमा के पर्छ यो ब्यालेन्स सिट? कमन स्टक प्लस रिटेन अर्निङ पर्छ टोटल इक्विटीमा। हजुर। अब अरु रिजर्भ एन्ड सरप्लस दिएको भए रिजर्भ एन्ड सरप्लस पनि पर्थ्यो, तर तपाईहरुलाई एक कमन स्टक र रिटेन अर्निङ दिन्छ। रिटेन अर्निङ दिएन, कमन स्टक मात्र दियो भने कमन स्टक मात्र भयो। रिटेन अर्निङ पनि दिएको छ भने कमन स्टक प्लस रिटेन अर्निङ गरेर टोटल इक्विटी निकाल्छौं। अनि शेयरहरु दियो भने पर्छ? कमन स्टक भनेकै शेयर होइन त, कमन स्टक एडिशनल पेड इन क्यापिटल दियो भने नि पर्छ। पेड अफ क्यापिटल भनेको नि? पेड अफ क्यापिटल भन्नु र एडिशनल पेड इन क्यापिटल भन्नु एउटै हो। ल तपाईलाई त्यस्तो कन्फ्युज भयो भने लेख्नु, टोटल इक्विटी इज इक्वल टु कमन स्टक प्लस रिटेन अर्निङ प्लस रिजर्भ एन्ड सरप्लस प्लस पेड अफ क्यापिटल, यही हुन्। ल ए हस्, थ्यांक यू सर। तर तपाईलाई दिँदा कि कमन स्टक र रिटेन अर्निङ मात्र दिन्छ क्या। निकाल्नुस् त, लङ टर्म डेट 1 लाख आयो हैन? हजुर। लङ टर्म डेट 1 लाख आउने बित्तिकै टोटल ल्याबिलिटी एन्ड इक्विटी कति आयो त? 4 लाख 4 लाख आयो सर। 4 लाख 4 लाख। 0.21 र हामीलाई थाहा छ अकॉर्डिङ टु द ब्यालेन्स शीट टोटल एसेट्स इज इक्वल टु के हुन्छ? टोटल ल्याबिलिटिज एन्ड इक्विटी भर्दैन। टोटल एसेट्स पनि कति भयो त अब हाम्रो? 4 लाख भयो। 4 लाख भयो। अब हेर्नुस्, ल्याबिलिटी साइडको सबै भर्यौं, एसेट साइडको टोटल एसेट्स आयो। अब टोटल एसेट्स आउने बित्तिकै यहाँ सुन्नुस् है, टोटल एसेट्स टर्नओभर रेशियो दिएको छ हैन? हजुर सर, दिएछ। यो रेकर्डिङ पनि भइरहेछ, सुन्नुस् है, ध्यान दिएर। फेरि रेकर्डिङबाट निकाल्दा पनि हुन्छ, तपाईले सुन्दै गर्दा पनि हुन्छ।
टोटल एसेट्स टर्नओभर इक्वल टु सेल्स डिभाइड बाइ टोटल एसेट्स हुन्छ। हुन्छ हामीले टोटल एसेट्स 4 लाख निकाल्यौं, एसेट्स टर्नओभर रेशियो 2.5 दिएको छ भने सेल्स इज इक्वल टु 10 लाख आयो। आयो सर। यसबाट टोटल एसेट्स टर्नओभर रेशियोबाट सेल्स निस्क्यो नि। अब भन्नुस् त सेल्सको कति पर्सेन्ट ग्रस प्रॉफिट भनेको छ? 10%। भनेपछि यसबाट ग्रस प्रॉफिट आयो हैन? आयो सर। सेल्स माइनस ग्रस प्रॉफिट गरेपछि के आउँछ? COGS। कस्ट अफ गुड्स सोल्ड। सेल्स माइनस ग्रस प्रॉफिट गरेपछि COGS आयो। अब COGS आयो भने इन्भेन्टरी टर्नओभर रेशियो क्वेशनले दिएको छ। सर दिएको छ। इन्भेन्टरी टर्नओभर रेशियो इक्वल टु COGS डिभाइड बाइ इन्भेन्टरी हुन्छ। हो सर। यसबाट इन्भेन्टरी आयो। त्यसपछि एभरेज कलेक्सन, अब माथिको जस्तै हो के क्वेशन नम्बर 15 जस्तै हो, सेम टु सेम। एभरेज कलेक्सन पिरियड भनेको DSO हो। हो। DSO भनेको अकाउन्ट रिसिएबल डिभाइड बाइ सेल्स इन्टु डेज इन इयर हो। हुन सक्छ। ल DSO को फर्मुला के हो भन्नु न? अकाउन्ट रिसिएबल डिभाइड बाइ सेल्स इन्टु 360 इन्टु 360। यसबाट अब अकाउन्ट रिसिएबल त आउँछ। तपाईलाई DSO दिएको छ भनेपछि अकाउन्ट सेल्स निकालिसक्नु भयो, अकाउन्ट रिसिएबल निस्किदैन? निकाल्नु हेर्नु, निकाले कन्फ्युज भयो भने निकालेर हेर्नुस्। अघि माथि निकालेको जस्तै त हो नि। यहाँबाट यस्तो DSO बाट यहाँ त यो फर्मुला आएर यहाँ हामीले निकालेको हैन? हो। अब यसबाट अकाउन्ट रिसिएबल आउँछ। तपाईले DSO दिएकै छ, सेल्स दिएकै छ, 360 दिएको छ भनेपछि हामीले अकाउन्ट रिसिएबल निकाल्न सकिदैन? सकिन्छ सर। हो सकिन्छ। भनेपछि अकाउन्ट रिसिएबल निकाल्नु भयो, इन्भेन्टरी टर्नओभर रेशियोबाट इन्भेन्टरी निकाल्नु भयो। अघि हामीले गरे जस्तै अब के निकाल्नु पर्यो? क्याश हो। ओ क्याश निकाल्नु यहाँ पर्यो। अघि तपाईहरुले भने जस्तै यहाँ करेन्ट ल्याबिलिटी इक्वल टु हाम्रो के छ अरे यसमा? करेन्ट ल्याबिलिटी इक्वल टु अकाउन्ट्स पेबल हो। अब मलाई भन्नुस् त एसिड टेस्ट रेशियो भनेको कुन रेशियो अरे? क्विक रेशियो। क्विक रेशियो। हामीले क्विक रेशियोको फर्मुला के हुन्छ? क्विक एसिड बाइ करेन्ट ल्याबिलिटी इन्भेन्टरी बाइ CL। क्विक रेशियो इज इक्वल टु तपाईले भनेस्तै क्विक हेर्नु अघिको माथिको जस्तै त हो। अब एसेट्स एउटै उ पनि सबै डिभाइड बाइ करेन्ट ल्याबिलिटीज गर्नुहुन्छ। क्विक रेशियो हामीले 1 दिएको छ हैन? इज इक्वल टु क्विक एसेट्स र करेन्ट ल्याबिलिटीज कति हो? नोट्स पेबल 1 लाख। क्विक एसेट्स इज इक्वल टु कति आउने भयो त? 1 लाख। अब क्विक एसेट्समा अघि हामीले के फर्मुला लाग्थ्यो? क्विक एसेट्स इज भन्नु त लु। तपाईले पढे अनुसार करेन्ट एसेट्स माइनस इन्भेन्टरी गर्दा पनि भयो, अथवा मैले भनेस्तै क्विक एसेट्स इज इक्वल टु मैले यो पनि भनेछु क्याश प्लस अकाउन्ट रिसिएबल। तपाईले बुझ्ने गरी तपाईले हो बुझ्नेले क्याश प्लस अकाउन्ट रिसिएबल गर्दा हुन्छ, नबुझ्नेले क्याश प्लस अकाउन्ट रिसिएबल प्लस इन्भेन्टरी माइनस के गर्ने हो? इन्भेन्टरी हो किन? किनभने यति तीनटा बनेको करेन्ट एसेट्सबाट हामीले इन्भेन्टरी घटाएको। अब यसबाट हाम्रो क्याश आउँछ सबै। अनि भनेको ब्यालेन्सिङ फिगर के हुन्छ? अहिलेको फिक्स एसेट्स भयो जस्तै यहाँ प्लान्ट एन्ड इक्विपमेन्ट हो। हो सर। ल क्वेशन यो 16 आफूले ट्राई गरेर ल्याउनुस्।
सक्नुहुन्छ भने 17 यसो हेरेर ल्याउनुहोस्, नभए 18, 19, 20 गर्नुहोस् र 16 र 17 गर्नुहोस्। 18 अनि सरी 17 आउनु आएन भने डिस्कस गरौँला र केस डिस्कस गरौँला, एक दिनमा यो भइहाल्छ। अनि अगाडि बढ्दा यो पछाडि च्याप्टर तपाईँलाई सजिलो हुन्छ। आज यति नै गरौँ। तपाईँहरूको अकाउन्ट्स क्लास छैन आज। सर त्यो 20 नम्बरको फेरि पठाइदिनु, अलिक ब्लर आछ। क्वेसन नम्बर 20 को तपाईँहरूको आइतबार सोमबार मङ्गलबार चाहिँ के अरे फर्स्ट पिरियड कुन हो? बिजनेस इन्भाइरोमेन्ट कसले पढाउँछ? मुस्कान सरी तामाङ सरले पढाउनुहुन्छ। ए सर मलाई यो एउटा यो प्रब्लम 3 को एकताल भनिदिनु न सर, अलिकति कन्फ्युज भयो। प्रब्लम 3 भन्नुहोस् त तपाईँ केनेरि कन्फ्युज हुनुभयो भन्नु। अस्ति हिजो मैले गरेको सार्नु भयो है? हिजो नेटै गएको थियो, बेला बेला जाने बेला लाउनु भइरहेको छ। हिजो सरले पढाउनु उताको मात्रै पढाउनु नि त, सुरुको पढाउनु भएन होइन? अस्ति पढाउनु भएको हो सरले। यो अस्ति हो? अस्तिको रेकर्डमा छ होला। ए अस्ति तपाईँ धेरै नआएको दिन पढाएको हो क्यारे होइन? हजुर हो। अनि छुट्टी थियो नि त त्यो दिन त। अनि ए छुट्टीको दिनमा पढ्नु न सरले। नोटिस आएको थियो नि त। होइन सरले मलाई थोरै त्यो 2 लाइन यो सरले यो अलिकति मात्रै हिन्स दिए पुग्छ सर, त्यस्तो गर्नै पर्दैन नि हैन? हिन्स म तपाईहरुलाई मैले भने म सिकाउँछु, तर यहाँ नोटिस भन्नु नोटिस कसले दिएको थियो भन्नु त? तपाईहरुको साथीभाइले लेखेको नोटिसलाई नोटिस मानिन्छ? हो त्यो न्यूज सहित पठाउनु भएको थियो, अब हो जस्तो लाग्यो। तपाईहरु झुकिनु भयो, त्यसमा मैले तपाईहरुलाई त भनेको होइन कि, मैले भन्न खोजेको तपाईहरुले त्यो फेसबुकमा हालेपछि हामीले पनि क्याम्पस टिप्स आए, क्याम्पस टिप्सलाई त्यो मेसेज कपी पेस्ट गरेर पठाऊ। कुरा यस्तो यस्तो आएको छ, भोलि बिदा हो कि होइन भनेको हाम्रो आधिकारिक निर्णय कुनै पनि भएको छैन, यो कसले हालो हामीलाई थाहा छैन भन्ने कुरा आयो, बुझ्नुभयो नि? तर धेरैवटा सेक्सनमा धेरैजना झुकिएर क्लासमा लिनु भएन, केही छैन, म सिकाउँदै हेर्नु। म सुन्नुहोस् है, क्वेसन नम्बर 3 नेपाल टेलिकम द नेपाल कम्पनीले हेर्नु त 13,12,500 के छ? करेन्ट एसेट्स करेन्ट लायबिलिटिज कति छ? 5,25,000 हेर्नु त्यो करेन्ट एसेट्समा इन्भेन्ट्री कति इन्क्लुड भएको छ? 3,75,000। म तपाईलाई यहाँ हल्का तपाईलाई म अब यत्रो गइसकेपछि म हल्का सर्टकट म गर्दै पनि हाल्छु, तपाईले यहाँ गिभन लेख्दै यहाँ हेर्नुस् है। करेन्ट एसेट्स भनेर हामीले कति दियो अरे क्वेशनले? 13,12,500 दियो। त्यसपछि हामीलाई करेन्ट लायबिलिटिज दियो, कति दियो? 5,25,000 दियो हो। इन्भेन्ट्री कति दियो भन्नुस् त? 3,75,000 दिएको छ। अब यहाँ पढ्नुस्, हेर्नुस् है। एन्ड इट विल रेज फन्ड एडिशनल नोट्स पेबल एन्ड युज देम टु का? पैसा कहाँबाट ल्यायो भन्दै ल्याउने भन्दै छ? नोट्स पेबल र नोट्स पेबलबाट ल्याएको पैसा कहाँ युज गर्छ भन्दै छ भन्नु त? हेर्नुस् है, मैले तपाईलाई कसले सोध्नु भएको थियो मलाई यो अलिकति हिन्ट्स दिनु भएर म उहाँलाई नै बर डिस्कस गर्दै जान्छु। हाम्रो मनिष जी हो? हजुर हो सर। हेर्नुस् है, मैले यति इन्फर्मेसन दिएँ, तपाईसँग अहिले हाम्रो दिएको इन्फर्मेसन अनुसार करेन्ट एसेट्स कति छ? 13,12,500। तपाईले तिर्नु पर्ने ल्याबिलिटिज कति छ? 5,25,000। त्यो करेन्ट एसेट्समा इन्भेन्ट्री कति छ? 3,75,000 हो। अब म तपाईलाई बुझाउँछु। तपाईले कोहीसँग 1 लाख रुपैयाँ सापटी माग्नुभयो, अब तपाईको ल्याबिलिटिज बढ्यो कि घट्यो? ल्याबिलिटिज बढ्यो। नयाँ ल्याबिलिटिज कति हुने भयो 1 लाख रुपैयाँ सापटी माग्दा? त्यसमा एड हुने भयो सर। 1 लाख रुपैयाँ एड हुने भयो। अनि त्यो ल्याएको पैसाले तपाईले इन्भेन्ट्री किन्नु भयो भनेको छ भनेपछि नयाँ इन्भेन्ट्री बढ्ने भयो कि घट्ने भयो? बढ्ने भयो सर। इन्भेन्ट्री पनि एड हुने भयो र इन्भेन्ट्री बढेको कारणले गर्दा के पनि बढ्छ? करेन्ट एसेट्स पनि बढ्ने भयो। हजुर हो सर। तर मैले पो तपाईले 1 लाख रुपैयाँ लिनुभयो ल्याउनु भयो भने यहाँ त 1 लाख रुपैयाँ दिएको छ त छैन नि, कति पैसा ल्यायो भनेर एउटा सोध्दै छ। तर त्यो हुनको लागि चाहिँ करेन्ट रेशियो कति राख भन्दै छ? 2 राख भने हो सर।
हो 2 लाख भनेको मानौँ एज्युम गरौँ ल एज्युम गरौँ तपाईले त्यति नै हो सक्नुहुन्छ हैन अब भनेपछि हामीले 2 राखेर जति बढ्छ त्यो चाहिँ हामीले लिएर आएको रहेछ हैन सर उ लिएर आएको रहेछ 2 राख्छौँ 2 राखिसकेपछि यो 13,12,000 जस्तै 13,12,500 प्लस एक्स मान्नु भएको छ भने एक्स गर्नुभयो हैन अनि डिभाइड बाइ ल्याबिलिटिज पनि कति भयो 5,25,000 प्लस एक्स गर्नुहुन्छ हो यसबाट एक्स को भ्यालु आउँछ भयो सर भयो मैले नबुझेको कुरा क्लियर भयो के चाहिँ बढायो के घटायो भन्ने कुरा अलिकति कन्फ्युज भएको थियो सर सक्नुहुन्छ अब सक्छु सर अनि क्विक रेशियो निकाल्दा चाहिँ सबै नयाँ निकाल्ने एक्स को भ्यालु जोडेर सबै नयाँ इन्फर्मेसन निकाल्ने अनि करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गरेर क्विक एसेट्स डिभाइडेड करेन्ट ल्याबिलिटिज गरेर क्विक रेशियो निकाल्ने है सबै नयाँबाट निकाल्ने क्विक रेशियो एक्स भनेको नोट्स पेबल हैन सर एक्स भनेको नोट्स पेबल अनि त्यो एमाउन्ट त्यति ल्याउँछौँ र त्यही एमाउन्ट इन्भेन्ट्रीमा किन्छौँ भनेपछि एक्स भनेको इन्भेन्ट्री पनि भयो नोट्स पेबल पनि भयो जस्तै यसबाट तपाईको एक्स को भ्यालु आउँछ नि आउँछ कि आउँदैन आउँछ एक्स को भ्यालु तपाईको 2,62,500 आयो नयाँ करेन्ट एसेट्स पनि तपाईको 2,62,500 एड हुने भयो नयाँ करेन्ट ल्याबिलिटिज पनि नोट्स पेबल भनेको 2,62,500 एड हुने भयो नयाँ इन्भेन्ट्री पनि 2,62,500 एड हुने भयो अब क्विक रेशियो निकाल्नु पर्यो नयाँबाट क्विक रेशियो इज इक्वल टु क्विक एसेट्स डिभाइड बाइ करेन्ट ल्याबिलिटिज सर यसमा अलिकति लेख्दाखेरि चाहिँ के लेख्नु पर्छ यसको एज्युम गर्दा क्वेशन आन्सर लेख्नु न के लेखौँ भने एज्युम amount of rupees x raised from notes payable हामीलाई कति छ भन्ने थाहा छैन नि त एज्युम amount of rupees x raised from notes payable and same amount used them to increase inventory भनेर लेखौँ न एज्युम जस्तै यहाँ amount of rupees x raised from notes payable and question ले भनेछ same amount used increase therefore new current assets is equal to कति हुने भयो 13,12,500 प्लस एक्स हुने भयो न्यू करेन्ट ल्याबिलिटिज इज इक्वल टु 5,25,000 प्लस एक्स हुने भयो न्यू इन्भेन्ट्री इज इक्वल टु 3,75,000 प्लस एक्स हुने भयो अब हामीलाई करेन्ट रेशियो कति दिएको छ 2 is equal to new current assets divided by new current liabilities यसबाट अब तपाईको x को भ्यालु आउँछ अनि त्यसपछि फेरि हामीले सोधो क्विक रेशियो क्विक रेशियो भनेको आफ्टर पछि हेर्नु है कुनै क्वेशनले माग्छ आफ्टर को निकाल भनेर त्यही क्विक रेशियो इज इक्वल टु न्यू current assets minus new inventory divided by new current liability यो आफ्टर भनेको न्यू राखेको बिफोर पनि निकाल भनेको त यसैमा पुरानैबाट निकाल्थ्यौ अब निक्लिन्छ तपाईको यति गर्ने हो सक्नुहुन्छ सकिन्छ ल आज यति नै गरौँ त भन्दा बढी फेरि नजाउँ गजाङ गुजुङ हुन्छ त्यति गरेर त्यो भनेको क्वेशनहरु हेरेर ल्याउनुस् गरेर ल्याउनुस् है त हस् सर थ्यांक यू ल तपाईहरुको आज अब यति नै हो यो भन्दा पछाडी क्लास छैन अकाउन्ट आज सरको हिजोदेखि अस्ति नै पेट दुखेको अरे आज पनि निको भएन अरे रातभरि पेट दुखो भन्ने हुन्थ्यो क्लास हुँदैन भन्नु आज यति नै गरौँ है त सर हामीले अस्मिताको बुक पढे हैन हामीले खनाल पब्लिकेसन ए खनाल हो हजुर कति दुःख गरेर अस्मिताको बुक लिएर आएको त्यही त खुसी म्याच भएन के भएछ कहाँबाट